Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट। रियल फ्रुट पावर जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। देशको मेरुदण्ड जगदम्बा स्टिल। वाई ज्ञानज्योति पुस्तकालय। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबिसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरूबीच राज्य पुनर्संरचना लगायत विवादित मुद्दाहरूमा यतिखेर छलफल चलिरहेको छ। तर पनि राजनीतिक दलहरू एक खालको निष्कर्षमा अथवा सहमतिमा भने पुग्न सकिरहेका छैनन्। राज्य पुनर्संरचना अथवा संघीयता कसरी गर्दा देशले छिटोभन्दा छिटो प्रगति र उन्नति गर्छ र यो टिकाउ हुन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर। लोकेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। छलफल त चलिरहेछ क्यारे, होइन? हो, चलिरहेछ। राज्य पुनर्संरचना यतिखेर संविधान सभाको प्रमुख ठुलो दल नेपाली कांग्रेसले 6 अथवा 7 प्रदेशको एक खालको प्रस्ताव ल्यायो। कस्तो लाग्यो तपाईँलाई यो? अब नहुनु भन्दा नआउनु भन्दा आउनु ठिक हो। कमसेकम राज्य पुनर्संरचना समितिमा कांग्रेसले आफ्नो अवधारणा नक्सा दिएको थिएन। व्यक्तिगत रूपमा नरहरि आचार्यले दिनुभएको थियो, होइन? तर पार्टीको आएको थिएन। अहिले कमसेकम पार्टीकै अवधारणा नक्सा आएपछि अब दलहरूका बीचमा छलफल गर्न सजिलो भयो। यस मानेमा सकारात्मक मान्नु पर्यो। सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ? यस्ता खालका पोजिसनहरू सबैबाट आउँदाखेरि के हुन्छ? दोस्रो कुरा चाहिँ कांग्रेस र एमालेको अवधारणा नक्साहरू एकै खालका आए, यो सल्लाह गरी ल्याए जस्तो भयो। र यसमा चाहिँ कांग्रेस र एमालेमा अलिकति सकारात्मक कांग्रेसै हो कि जस्तो मलाई लागेको छ। कसरी भन्दा एउटा चाहिँ 6 प्रदेश र 7 प्रदेशको ल्यायो उसले। अर्को कुरा पहिचान सामर्थ्यलाई जो समितिले विघटित संविधान सभाभित्रको राज्य पुनर्संरचना समितिले तयार पारेको आधारहरू छ नि, जो पहिचान र सामर्थ्य, त्यसलाई मान्यो। पहिचानका 5 र सामर्थ्यका 4। तेस्रो कुरा चाहिँ उसले आवश्यक पर्यो भने हामी 9 प्रदेशसम्म जान सक्छौँ भनेको छ कि। प्रवक्ता बोलेपछि त पार्टी बोल्यो नि त, होइन? त्यसको चाहिँ अब दिलेन्द्र बडु बोल्नु भएको छ बैठकपछि, बाहिर उहाँ बोलेको मैले सुनेको छु। त्यस कारणले चाहिँ यो 3टा कुराले गर्दा कांग्रेसभन्दा एमाले भन्दा कांग्रेस अलिकति पोजिटिभली आया हो कि जस्तो चाहिँ लागेको छ। यद्यपि उहाँहरूले जे ल्याउनु भयो त्यो हुबहु मानिदिने कुरा त अहिले भएन, तर छलफलका लागि बाटो खुल्यो, ठिक छ। तपाईँले भन्नुभयो भने यो अगाडि एक खालको सहमति भएको थियो, पहिचान र सामर्थ्यको आधारमा राज्यको पुनर्संरचना गर्ने कुरा। नेपाली कांग्रेसको त्यो झल्किने गरी आयो। दुईटामा कुन चाहिँमा त्यो आयो, 6 अथवा 7 प्रदेश? अब उहाँहरूले आधार त्यो भन्नुभएको छ, होइन? तर चाहिँ नामाङ्कन र सीमाङ्कनमा के आउँछ भन्ने कुरा हेर्नुपर्छ। त्यसो गर्दा 6 प्रदेशको जो खाका दिया छ कांग्रेसले, त्यो चाहिँ राज्य पुनर्संरचना समितिभित्रको उपसमितिले पेश गरेको अल्पमतको राज्य पुनर्संरचना समितिमा 14 र 6 प्रदेशको नक्सा पेश भएको थियो। अल्पमतको प्रस्ताव त्यही हो र त्यही प्रस्ताव चाहिँ अहिले यहाँ आएको छ, जो नरहरि आचार्यले त्यही पेश गर्नुभएको थियो। नरहरि आचार्यले अर्को दोस्रो चाहिँ प्रस्ताव त्यहाँ समितिमा के पेश गर्नुभएको थियो, 13 प्रदेश पेश गर्नुभएको थियो। त्यसलाई मोडिफाई गरेर अहिले 7मा ल्याउनु भयो। त्यस कारणले गर्दा अब त्यसमा पहिचान र सामर्थ्यको आधारलाई मान्ने कहाँनिर छ त्यो उहाँहरूले बुझ्ने कुरा भयो। तपाईँहरूले के बुझ्नु हो? यो कार्यक्रममा छलफल हुँदा त यो कुरा उठ्छ नि त, तपाईँहरूले बुझ्नु भएको के हो? होइन, कुरा चाहिँ के भयो भने मैले त्यसरी कुराकानी त गरेको छैन, होइन? सरस्वती हेर्दा मैले सरस्वती हेर्दा के बुझेको छु भने मोटामोटी रूपमा उहाँले त्यहाँ जे पेश गर्नुभएको थियो त्यही कुरा आएको छ। त्यसमा सिद्धान्त त पहिचान सामर्थ्यलाई मान्ने त भनिएको छ, तर त्यसलाई भोलि प्र्याक्टिकलमा जाँदा कति मानिन्छ त्यो हुने कुरा हेर्न बाँकी। अब यो नामाकरणमा पनि तपाईँहरूको बीचमा हिजो पनि एक खालको विमति थियो, असहमति थियो, विवाद थियो, आज पनि छ, होइन त? जस्तै नेपाली कांग्रेसले 6 प्रदेशमा ल्याएको लगभग देखिएको बाहिर नामाकरण पूर्वी प्रदेश, पूर्वी तराई प्रदेश, राजधानी प्रदेश, पश्चिम तराई प्रदेश र सुदूरपश्चिम प्रदेश भनेको छ 6 प्रदेशको प्रस्तावमा। 7 प्रदेशको प्रस्तावमा सगरमाथा प्रदेश, जानकी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र खप्तर प्रदेश भनिएको छ। यो नामाङ्कनमा तपाईँहरूको यसमा लगभग के मिल्छ? यो तपाईँहरूकोसँग मिल्न सक्छ? होइन, पहिचान र सामर्थ्यभित्र पहिचानभित्रबाट नाम राख्नुपर्ने हो, होइन? त्यसो हुँदाखेरि कतिपय कुराहरू मिल्ने जस्तो खप्तड भने नि, खप्तड भनेर सुहाउने खालको त हो,
अरू बागमती सागमती यिनीहरू पनि मिल्ने खालका त हुन्, तर पहिचान भनेको त्यो मात्रै त होइन। पहिचानको समग्र चिजलाई समेट्ने जो विषय छ नि त्यो हुने कुरा आएन। के गर्दा त्यसो भए नाम के हुन त्यसका सक्छ? लागि छलफल गर्नु पर्यो। छलफल गरेर नामकरण कसरी गर्ने, छलफल अगाडि तपाईँको प्रस्ताव होला नि त। हो, प्रस्ताव त हामीले राखेकै छौँ। अब 14 देखि 10 प्रदेशको राखेका छौँ, अधिकतम 14 न्यूनतम 10, जसमा चाहिँ हामीले अब जस्तो नेवा, तामसालिङ, तमुवान, मगरात, होइन, थारुवान, किरात, लिम्बुवान आदि जो भनेका छौँ नि, यो आधारमा जानुपर्छ भन्ने हो। यो जातीय भन्ने होइन, यो यही सुन्न यो चाहिँ के हो त भन्दा पहिचानभित्रकै हो। पहिचानका 5वटा कुरा जो छन् त्यसै भित्रबाट आयो नि त यो। त्यही त यहाँ अब नेपाली काङ्ग्रेसले चाहिँ अलिकता प्रकृतिसँग पहिलेदेखि रहिआएको नामहरू, सुनिआएको नामहरूसँग जोडिएर राखेका देखिन्छ अहिले यतिखेर हेर्दा। तपाईँले दिनुभएको त्यो नाममा चाहिँ अलिकता पहिचान र पहिचानभित्रको जातीय पहिचान मात्रै हो कि भनेर मानिसहरू आशंका गर्छन्। अनि त्यसमा 3टा कुरा आयो, जाति, भाषा र भूगोल आउँछ। जस्तो हामीले के भनेका छौँ भने, म यो 3टैको उदाहरण दिउँ है। नेवा, तामसालिङ, तमुवान, मगरात आदि भनेको अब जातीय बसोबासको आयो होइन। यो त ती जातिहरूको समुदायको बसोबासको उद्गम स्थल हो। एकल जातीय भयो भन्छ। अब जस्तो सही होइन नि? मधेसमा चाहिँ एकल होइन। मधेसमा चाहिँ के भयो त भन्दा अवध, भोजपुरा, मिथिला आदि भन्ने के हो, भाषिक भयो होइन। पश्चिममा फेरि के भयो त सेती, महाकाली, भेरी, कर्णाली भनेको त्यो भूगोलको भयो। यसरी गर्दा जाति, भाषा, जाति, समुदाय, भाषा र क्षेत्रको आयो नि त, भूगोलको आयो। होइन, प्रत्येक प्रान्तमा त्यो झल्किनु पर्यो भन्ने कुरो आयो। तपाईँ त कुनै प्रान्तमा जातिलाई चाहिँ अलिकता महत्त्व दिए जस्तो, कुनै प्रान्तमा भूगोल। नेपाल भनेको के हो भने बहुविविधतायुक्त विशेषता र चरित्र बोकेको देश हो। बहुभाषा, बहुसंस्कृति, बहुजाति होइन, बहुधार्मिक, बहुविषमतामूलक भूगोल भएको देश हो। त यसमा चाहिँ कमसेकम हामीले त्यो रूपमा सबैलाई समेट्नु परेन। होइन, एउटै सङ्घमा देखिनु पर्ला नि त। तपाईँले भनेको पहिचानका 5 आधार र सामर्थ्यका ती आधारहरू लगभग त्यहाँ झल्किने हुनु पर्ला नि त। प्रत्येक प्रान्तको नामाङ्कनमा झल्किनु पर्ला नि त्यो कुरा। नामाङ्कनमा यसो हो, एउटा जस्तो हामी नेवा भन्यौँ नि, नेवा भनिसक्यो, नेवारहरूको मात्रै भन्ने बुझिँदैन। नेवा भनेको बुझिरहेछन् मान्छे, लिम्बुवान भनेको लिम्बुहरूको भनेर बुझिराखेका छन्। त्यही बुझ्नु नै गलत हो। त्यो बुझ्नु चाहिँ कसरी गलत हो? त्यो बुझ्नु गलत हो किनभने हामीले बुझाउन नसकेका हौँला। तर त्यो बुझ्नु किन चाहिँ अपुरो छ भन्नुहुन्छ भने यो विषय नेवा, तमुवान, तामसालिङ भित्र बस्ने सम्पूर्ण जाति समुदायको पहिचानको कुरा हो। कसरी हो भने यो विगत कालमा तपाईँको ती भूगोलहरू जो हुन्, जस्तो तामसालिङ भन्छौँ, तामाङहरूको उद्गम आदि थलो त्यो हो होइन। तामसालिङ हामी जहाँ भन्छौँ अहिले। तमुवान भनेको तमु अथवा गुरुङहरूको आदि थलो, उद्गम स्थल हो। नेवा भनेको काठमाडौँ, ललितपुर, भक्तपुर नेवारहरूको चाहिँ उद्गम स्थल हो। यहाँ उनीहरूको बाहुल्यता छ, तर पनि फेरि त्यहाँ भएका सम्पूर्ण जाति समुदायहरूकै राज्य हो त्यो। तपाईँले यसो भन्दै गर्दा, तपाईँले यो खालको तर्क दिँदै गर्दा अर्को कोणबाट के तर्क आइराखेको छ भने त्यसरी नाम राख्दा एउटा जातीय समूहले मात्रै त्यो सङ्घलाई, त्यो प्रान्तलाई आफ्नो ठान्ने, अरूले अपनत्वको महसुस नगर्ने हुन्छ भन्ने तर्क आइराखेको छ क्या। त्यो तर्कमा ल यदि त्यसो मान्ने हो भने, यो तर्कलाई यदि मानिदिने हो भने ठिक छ, छलफल गर्दै जाँदा अहिले यो गर्ने, तर पछि ती प्रदेशहरूको सरकारले निर्णय गरेर अनि प्रादेशिक व्यवस्थापिकाका 2/3 नाम बदल्न पनि सक्छ। प्लस त्यति पनि भएन भने, त्यो कुरा मान्ने भएन भने जनमत सङ्ग्रह गरेर त्यहाँको बहुसङ्ख्यक जनताले जे भन्छ त्यही माने पनि त हुन्छ। नाममै त्यो खालको लठारोतिर जाने हो। लठारो किन होला? प्रादेशिक सभामा अहिले सुन्नु न, अहिले जे छ त्यो गर्ने होइन। संहितामा गइसकेपछि प्रादेशिक अहिले हामीले नाम राखेका छौँ नि त होइन, पहिचानका आधारमा नाम राखेका छौँ नि, त्यसलाई मान्दा के हुन्छ, कसलाई घाटा हुन्छ भनिरहेछ नि त। मैले अघि भने नि त, अपनत्वको नेपालमा एउटा बाहुन डाँडा भन्ने ठाउँ छ। बाहुन डाँडा भन्ने ठाउँमा मगरहरू पनि बस्छन्, त्यसले के फरक पार्छ? कामी डाँडा भन्ने ठाउँ छ, कामी डाँडा बाहुन बस्छन्, के फरक पर्यो त नि? लोकेन्द्रजी, त्यो तर्क यहाँ मिलेर किन मिलेन? यहाँ त त्यो जातीय समूहलाई अलिकता प्राथमिकतामा राखेर कम्तीमा उनको पहिचान भनेर नाम दिए हो नि त। हामीले सबै समुदायहरूलाई सम्बोधन गर्ने गरी होइन, त्यहाँ त्यो राज्य अथवा प्रदेशमा रहेका सम्पूर्ण जाति समुदायको अगाडिको शब्द लिएर नाम राख्ने भने कति लामो होला ल भन्नुहोस् त? 25-30 वटा शब्द आइपर्छन्। त्यसो नगरेर यो जुन नाम आछ नि नेपाली काङ्ग्रेसले राखेको, जस्तै एउटा जो बाहुल्यतामा छ, बागमती प्रदेश भन्दा काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाहरूको एउटा
प्रान्त त्यसको नाम बागमती प्रदेश राख्दा ल नेवा बागमती भनौँ न त के फरक पर्यो नेवा बागमती राख्दिउँ हुँदैन तामसालिङ इन्द्रावती राख्दिउँ के फरक पर्छ त्यो प्रस्ताव पनि गर्नु भएको छ गरे तपाईँ अनि गरेछ त दल गरे हामीले मात्रै गरे होइन यो दलहरूको बीचमा 11 प्रदेशको जो खाका आयो नि त्यतिखेर दलहरूले छलफल गरे जेठ 2 गते आएको थियो हैन त्यो अनि त्यसपछि मगरात राप्ती राख्दिए हुन्छ के फरक पर्ने मगरात धौलागिरी आदि हैन सहमति भइसकेको रहेछ हैन भाषा कुरा भएको छ किन टुटायो त सहमति त्यतिखेरको सहमति किन नमाने त पछि आएर टुटाएको कसले टुटायो खै कसले टुटायो इतिहास भन्ला नि अब टुटाएको हामीले तपाईहरुको दायित्व कति हो टुटाएको हामीले होइन टुटाएको चाहिँ अब दलहरूको खासै हामी बाहेक दलहरूले जुन ढङ्गले संविधान सभाबाट संविधान बन्नु पर्थ्यो राज्य पुनर्संरचना टुङ्गिनु पर्थ्यो त्यसमा अरू पहिचानमा जानै चाहनु भएन अहिले जो कांग्रेस र एमाले भित्र संस्थापन पक्षीय साथीहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ कांग्रेस र एमालेका संस्थापनका मान्छेहरू भने बुझ्नु पर्यो उहाँहरूले नमानेका कारणले संविधान सभा विघटन भयो संहिता बनेन यति कुरा कुरो त मिलिसकेको थियो टुङ्गिसकेको थियो हाम्रो कारणले भएन त्यही त एक अर्कोलाई आरोप लगाइरहनु भएको छ आरोप होइन है आरोप अहिले त्यसैले सहमति कसरी हुन्छ त भने खै त एउटा सहमति नै कसरी हुन्छ राज्य पुनर्संरचना भन्ने कुरो अर्को तपाईहरुले यो टिकाउ हुने खालको एउटा टिकाउ हुनु पर्यो संहिता हैन भोलि यसको नाममा झगडा नहोस् किनभने संहितामा गइसकेपछि जनताले आफ्नो अधिकार लिएर देशलाई अघि बढाउनको लागि योगदान दिने खालको वातावरण बनाउने भन्ने हो नि त यसको आधारभूत कुरा त मलाई अलिकति स्मुथली राख्न दिनुस् है त हजुर नम्बर 1 कुरा संहितामा पहिलो कुरा चाहिँ हामीले आधार र सिद्धान्त अनुसार चाहिँ हामीले कति प्रदेश भन्ने टुङ्ग्याउनु पर्छ नम्बर 1 नम्बर 2 त्यसको सार र रूपलाई समेट्ने गरी नामकरण गर्नुपर्छ दोस्रो तेस्रो कुरा सीमाङ्कन जो सार्थक हुनुपर्छ प्रदेशको नाम र संख्यामा सीमाङ्कनको पनि त्यही अर्थ हुन्छ जो अन्तर्राष्ट्रिय मान्यता अनुसार डिमार्केसन गरिन्छ त्यस आधारमा गर्नुपर्छ चौथो कुरा के हो त भन्नुहुन्छ भने प्रदेशहरूको र केन्द्रको स्थानीय निकायको अधिकारको सूचीको कुरा अधिकार के हुन्छ अधिकारको सूची हेर्नु पर्यो त्यसमा थपबाट हेरफेर गर्नु पर्यो पाँचौं कुरा के हो त भन्दाखेरि संहितालाई टिकाउने भनेको स्थानीय निकायलाई हामीले अधिकार कति दिन्छौं र कस्तो बनाउँछौं अथवा हामीले संहिताको कति तह बनाउँछौं जस्तो तह त तीनटा छ अहिले हाम्रो संघ अथवा केन्द्र प्रदेश र स्थानीय निकाय प्रदेशको मात्रामा स्वायत्त क्षेत्र विशेष क्षेत्र संरक्षित क्षेत्र पनि भनेको छ हैन यसकारण यो पाँचवटा कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हो अर्को कुरा के हो त भन्नुहुन्छ टिकाउ बनाउनका लागि संहितामा जान पर्या किन म तपाईलाई चारवटा कुरा भन्छु फेरि संहितामा चार कारणले जान पर्या एक पहिचानको सम्पूर्ण हाम्रो चाहिँ जाति समुदाय वर्ग क्षेत्र लिङ्ग सबैको पहिचान हुनु पर्यो र त्यसको संरक्षण हुनु पर्यो नम्बर 1 कुरा 2 नम्बर कुरा के हुनु पर्यो त भन्दा तपाईको राजनीतिक प्रतिनिधित्वको ग्यारेन्टी हुनु पर्यो सम्पूर्ण जनसमुदायको 3 नम्बर कुरा के हुनु पर्यो भने पहुँच नेपालको राजनीति अर्थतन्त्र समाज कानुन सुरक्षा सबैतिर प्रशासनमा पनि सम्पूर्ण जनताको पहुँच हुनु पर्यो पहुँच छैन अहिले चौथो कुरा चाहिँ कमसेकम अहिलेको सामाजिक आर्थिक अवस्था र सम्बन्ध जो छ यो रूपान्तरण हुनुपर्छ र संहितामा गइसकेपछि आर्थिक सामाजिक रूपान्तरण दह्रो र दिगो रूपमा हुनुपर्छ यति हुनका लागि हामी संहितामा गएका छौं र यति भयो भने तपाईको संहिता टिकाउ हुन्छ भायबल हुन्छ संहिता भायबल बनाउने कुरा यस्तो पनि रहेछ मैले फेरि यहाँको महत्त्वपूर्ण टेलिभिजनमा के कुरा राख्न चाहन्छु भने मैले धेरै ठाउँ भन्दै पनि आएको छु फेरि पनि भन्छु संसारमा अहिले 28 वटा संघीय राज्य छन् सबभन्दा पुरानो संघीय राज्य स्विजरल्यान्ड हो स्विजरल्यान्डमा चाहिँ 1291 सालमा चाहिँ संहिता आएको हो अहिले 723 वर्ष भयो स्विजरल्यान्ड नेपालभन्दा 3 गुणा सानो छ तर त्यहाँ चाहिँ 26 वटा क्यान्टन अथवा प्रदेश छन् नेपालभन्दा 3 गुणा सानो देशमा र तिनीहरूको बीचको असमानता कति छ भने 150 देखि 300 गुणा तलमाथि छ तर पनि तिनी भाइबल छन् भूगोलको आधारमा भन्नुस् है भूगोलको आधार होइन अहिले हामीले जे आधार भनेको छौं त्यही आधार पहिचान र सामर्थ्यको आधार सानो ठुलोको भूगोलको हिसाबले हेर्दा भूगोलको आदिले हेर्दा तर स्विजरल्यान्डबाट सिकौं भन्नुहुन्छ हाम्रा नेताहरू स्विजरल्यान्डबाटै सिक्ने हो भने नेपालभन्दा 3 गुणा सानो देशमा 26 वटा केन्द्र नयाँ प्रदेश प्रान्तहरू चल्ने
तर 3 गुणा ठुलो देश नेपालमा 14 प्रदेश ल्याउँदाखेरि हाम्रा नेताजीहरूलाई भूकम्प किन आउँछ, ज्वालामुखी किन जान्छ, हैन, तपाईहरु सुनामी किन चल्छ, संख्याबाट किन सुरु यो गरिरहनु कुरा भएको चाहिँ छ? हाम्रा नेताहरूले किन बुझ्नुहुन्न? तपाईहरुले संघीयताको निर्माण गर्दा आधारबाट सुरु गर्नु पर्दैन भने संख्याबाट सुरु गर्नु हो। आधार मैले भने त नि, आधारहरू त दिइयो त्यो आधारले 14 वटा हुनुपर्छ, त्यो आधार इक्वल टु 40 नै हुनुपर्छ भन्ने प्रुभ गर्न सक्नु भएन तपाईहरुले। आधारहरू जो छन् पहिचान र सामर्थ्य, यसले हामीले हिसाब किताब गरे अनुसार 14 वटा मिनिमम टिक्छ भन्ने राज्य पुनर्संरचना समितिको त्यतिखेरको निर्णय हो। हेर्नुहोस् है, तपाई जस्तो सभापति हुनुहुन्थ्यो हैन? हो, त्यसको सभापति म आफै थिएँ। 13 वटा राजनीतिक दलका 43 जना सभासद हामी थियौँ। त्यसको 135 वटा त बैठकै बसिया छ। र म के कुरा राख्न चाहन्छु भने यो आधार पहिचान र सामर्थ्यको आधार तयार पार्दा कुनै पनि पार्टीका सभासदले कसैले विरोध गर्नु भएको छैन। सबको सर्वसम्म ढङ्गले पास गरेको कुरा, भित्र पास गर्ने तर बाहिर आएर विरोध गर्ने, यो कहाँको नैतिकता पछि हो? आयोगै बन्यो त छुट्टै राज्य पुनर्संरचना होइन, आयोग बन्ने त सुझाव दिने आयोग हो, तर त्यो न्याय दिने आयोग होइन। प्रस्ताव ल्यायो, त्यसले सुझाव दिने, त्यसले जो प्रस्ताव ल्यायो नि त्यो सुझाव दिने प्रस्ताव हो, सुझावमूलक प्रस्ताव हो। सुझावमूलक प्रस्तावमा हामीले 14 को पेश गर्यौं हैन, 14 र 6 को त्यो 6 अल्पमतमा पर्यो, 14 को भयो। अब उले चाहिँ के गर्यो त भन्दाखेरि आयोगले 10 को पेश गर्यो। अहिले तपाईहरु फेरि 10 मा आउनु भएको छ एकीकृत नेकपा माओवादी। ठिक छ त, तपाईले अब आयोगले नै दिएको मानिदिउ न त, हाम्रो नहोला, ठिक छ। हैन, राज्य पुनर्संरचना समितिले ल्याएको 14 मै अडिरा भयो नि हुन्थ्यो यदि तपाईहरु त्यही आधारमा। हामीले दुवै राखेका छौं, हामीले दुवै राखेका, 14 को पनि राखेका छौं, 10 को पनि राखेका छौं। 10 र 14 दुवै राख्दा अब टप 14 बटम 10, अधिकतममा 14 मा जाउँ, ठिक छ। हुँदैन 10 मा आउनुहोस्। ल यो कुरा पनि त आखिर आयोग भने त हामी सबैको हो नि त, हामी त खुला भयौं नि, हुन्न र? त्यसो गर्दाखेरि झन् राम्रो हुने भयो। हैन, यहाँ सुन्नुस् न, कुरो कताबाट सुरु भने संख्याबाट सुरु भए देखिन्छ क्या। आधार सहित हुन त तपाईले लजिकलको त दिनुभयो, यो आधार भन्नुभयो, तर यो आधारमा यो मुलुकलाई समृद्धि हासिल गर्नको लागि, सबैले त्यो प्रान्तलाई आफ्नो अपनत्वको महसुस गर्नको लागि यतिवटा संख्या यो समयमा आवश्यक छ भन्ने स्ट्रङ लजिक कहाँबाट आइरहेको छ? म तपाईँ समक्ष के राख्छु भने, जस्तो अमेरिका जस्तो एउटा ठुलो संघीय राज्य छ हैन, त्यहाँ 50 वटा प्रान्त छन्। अहिले भारतमा जम्मा 13 वटा सुरु भएको, अहिले 28 29 वटा भइसक्यो। हेर्नुहोस् है, अब यद्यपि भारत चाहिँ अर्ध संघीय राज्य, पूर्ण संघीय होइन। अब हामीले चाहिँ अघि भर्खरै मैले स्विजरल्यान्डको कुरा गरेँ, जर्मनीमा त्यस्तै, जर्मनीमा प्रान्तलाई ल्यान्डर भनिन्छ। अब हामी कहाँ चाहिँ नेपाल जस्तो देशमा यसको बहुविविधता, यहाँको सम्पूर्ण चिजलाई, प्राकृतिक स्रोत साधनहरू, भूगोलको विषमता हैन, सबैलाई हेर्दाखेरि हामीले 14 अञ्चल, पुरानो संरचना 14 अञ्चल चलिया छ, 75 जिल्ला चलिया छ हैन। अब हामीले यहाँ चाहिँ त्यसो गर्दाखेरि न्यूनतम पनि 14 प्रदेश चल्छ। यो चल्नुको पछाडिको कारण 14 प्रदेश चल्न सक्छ, भोलि बढ्न पनि सक्ला, घट्न पनि सक्ला, कुरा यो पनि हो। हामीले फेरि त्यो राज्य विघटित संविधान सभा राज्य पुनर्संरचना समितिको प्रतिवेदन के छ भने, प्रदेशहरू मिल्न पनि सक्ने, छुट्टिन पनि सक्ने भनिया छ त्यहाँ। यो किनभने यो अन्तर्राष्ट्रिय मान्यतै हुन्छ त्यस्तो। र मैले यहाँ के कुरा भन्दा नि छुट्टेको बढी इतिहास छ, त्यतातिर जाला है, बढी इतिहास छ र संहिता टिक्न सकेन भने फिर्ता भएको इतिहास पनि छ है। छुट्टिने चाहँदो देखिराखेको, किनभने सबैले अधिकार खोज्छन्, अधिकार खोज्छन् र अधिकार खोज्दाखेरि कहिलेकाहीँ मिल्ने पनि हुनसक्छ साझा कुरालाई लिँदा। अब मैले यहाँ के कुरा राख्न खोजेँ त भन्दा, नेपाल के कुरामा कम छ भने, यहाँ कांग्रेसको गिरिजा बाबुले हिजो भन्नुहुन्थ्यो कि पहिले काँक्रा चिराईमा चाहिँ संघीय संरचना बनाऊ भन्नुहुन्थ्यो उहाँले। अहिले कांग्रेसका कतिपय साथीहरू अहिले त्यो पनि भन्नुहुन्छ, काँक्रो चिराई ठाडो भर्टिकल्ली उत्तर दक्षिण बनाऊ भन्नुहुन्छ। उत्तर दक्षिण बनाउने अब नक्सामा हैन, कोर्दिन त सक्ने कुरा भयो, तर जीवन त हुँदैन भन्ने कुरो अहिलेको पुरानो एकीकृत र केन्द्रीकृत संरचना भित्रको प्रणालीले देखाएको छ नि त। ल हेर्नुहोस् त, एउटै जिल्ला तराई मधेस हुँदै पहाड भएर स्वाट्ट माथि गएका पनि छन् कतिपय, तर तिनीहरूको कस्तो छ त भन्दा मधेसको भिन्नै, पहाडको भिन्नै, हिमालको पनि भिन्नै खालको छ। एकै ढङ्गले एउटै फ्लोमा इकोनोमिकल्ली भाइबल छन् त तिनीहरू, आर्थिक रूपमा भाइबल छन्, सम्पन्न छन्, छैनन्।
हो त्यस कारणले गर्दा हामीले कमसे कम पहिचान र सामर्थ्यलाई ख्याल गरिकन अघि गयो भने सबभन्दा ठुलो कुरा यहीँबाटै हुन्छ। फेरि संहिताबाटै सबै चकाचौँध भइहाल्छ भन्ने कुरा त होइन। मैले अघि राखेका 4वटा कुरालाई ध्यान दियो भने संहिताले अलिकति बाटो खोल्छ र राम्रो बनाउँछ भन्ने मात्रै हो। तर अहिले के कुरा आइराखेको छ भने अहिले काङ्ग्रेसले ल्याइराखेको छ अथवा 7 प्रदेशको प्रस्तावमा तपाईँहरूले नाम राख्दाखेरि पहिचान झल्किने राखियो भने स्वीकार गर्ने भन्ने कुरा आइराखेको छ, सही हो? होइन, पहिचान झल्किने कुरा यसमा अब काङ्ग्रेसले पनि एमालेले पनि पहिचान र सामर्थ्य मान्छौँ भनेर आउनु भएको छ उहाँ। तपाईहरु 7 प्रदेशमा झर्न तयार हो कि होइन भने नि मैले यहाँ के कुरा राखेँ भने हामी 7 मा झर्ने भन्दा 14 बाट हामी 10 मा आउने भयौँ हैन। 14 बाट 10 मा आउने भयौँ। 7 मा आएका साथी काङ्ग्रेस र एमालेहरू 10 मा आउनु पर्यो। कुरा त यो हो नि। उहाँहरू 6, 5 बाट हैन। तपाईले अघि भन्नुभयो नि संहिता अब बढ्दै पनि जान सक्छ, टुक्रिन सक्ने व्यवस्था हुन्छ त्यहाँ, र त्यो भोलि कसैले फेरि खोजे अधिकार खोजे अथवा हामी छुट्टिन चाहन्छौँ भन्यो भने त्यहाँको जनताले चाह्यो भने कसैले छेक्ने कुरो भएन, छुट्टिन सक्छन् भनेपछि अहिले संख्यामा यति ठुलो विवाद किन त? अनि ठिक छ, छलफल गर्दा हुने भयो। छलफल गरेर जाउँ। छलफल गर्दाखेरि संख्या ठुलो कुरा होइन, तर सँगैमा के हो त भन्दाखेरि यसको पनि त नम्स जस्तो 1% करिब 1 लाख भन्दा माथिको जनसङ्ख्या रहेको जाति समुदायको क्लस्टरलाई हामीले चाहिँ एउटा प्रदेशको अवधारणाभित्र नटुक्र्याउँ भन्नुभएको छ। स्वायत्त क्षेत्रको अवधारणाभित्र राखौँ भनेका छौँ हामी बाहुल्यतालाई हेर्दा हैन, बहुमत अल्मत होइन, बाहुल्यतालाई हेर्दा। अब एउटा क्राइटेरिया यही हो है। अर्को क्राइटेरिया के हो त भन्दाखेरि हामीले कमसे कम पनि पार्टीहरूको इगो पूर्वाग्रह जस्तो आफ्नो आफ्नो जो अडान भन्ने छ नि हैन, यो अडान र पोजिसनलाई छोडिकन कमसे कम राज्यको पुनर्संरचना उच्च स्तरीय आयोगले दिएको जो कुरा छ नि त्यो कुरामा आउँदा हामी कसैलाई टाउको दुखाएको विषय हुँदैन। हामी विन विन सिचुएसनमा हुन्छौँ हैन। काङ्ग्रेस एमाले पनि त्यहाँ आउनु पर्यो, हामी पनि त्यहाँ आउँछौँ। तपाईँहरू विन विन सिचुएसनमा भएर भएन, भोलि राष्ट्रले विन विन गर्दै गर्दैन, त्यो सोच्नु पर्यो। राष्ट्रले हामी राजनीतिक दलहरूले त्यसरी गयौँ भने यो भाइबल पनि हुन्छ, सम्भव पनि छ, स्वीकार्य पनि हुन्छ। र भोलि अलिकति तलमाथि हुने कुरा संहितामा त्यो त एउटा लङ मार्च हो। संहितामा जाने भनेको लम्बी अभियान हो। त्यो लम्बी अभियानमा धेरै ठाउँ हेरफेर हुन्छ। हेर्नुहोस् है, मैले अघि स्विजरल्यान्डको उदाहरण दिएँ। 723 वर्ष पुरानो सङ्घीय इतिहासमा उसले कतिपटक फेरबदल गरेको होला। हामी यहाँ अहिले एकात्मक र केन्द्रीय शासन प्रणालीभित्र 14 अञ्चल, 75 जिल्ला, करिब 4000 गाविस, 927 इलाका हैन, पुरानो 58 नगरपालिका, 5 विकास क्षेत्रलाई हेर्दा हामीले कतिपटक चाहिँ यो एकात्मक शासन प्रणाली कतिपटक पुनर्संरचना गरेर ल भन्नुहोस् त भन्दा पुनर्संरचना चाहिँ एकात्मक शासन प्रणालीभित्र पनि गरिन्छ, संघात्मकभित्र पनि गरिन्छ। भोलि यो चाहिँ अहिले बनायो छुनै नपाइने भन्ने त छैन नि। त्यही भएर अघिदेखि मैले भने क्या, छुन पाइन्छ, परिवर्तन गर्न पाइन्छ होइन, परिवर्तन गर्न पाइन्छ भनेर धेरै विवाद नगरौँ, मिल्नेमा मिलिहालौँ। विवाद त भइरहेकै छ। विवाद हामीले गर्नै पर्छ। विवादलाई विवाद गर्ने विवाद चाहिँ छलफल किन हो भन्दा सकेसम्म राम्रो कसरी हुन्छ, सकेसम्म जनसमुदायको त्यही पोजिसनलाई कम गर्न, विद्रोही आवाज कम होस्, भोलि बन्ने संविधानलाई र संहितालाई परिपालना गरियोस् भन्ने हिसाबले विवाद होइन, छलफल, अन्तर्क्रिया, चिन्तन, मन्थन त गर्नु पर्यो नि। त्यो त गर्नु पर्यो। बादे जायते तत्त्वबोध भने के हो? बादे लामो हुने गर्दै जाँदा, छलफल गर्दै जाँदा अन्त्यमा असली कुरा निस्कन्छ र त्यो कुरा स्वीकार्य हुन्छ भन्ने। तर बादेले लामो समय लियो भने त फेरि हाम्रो एउटा पुस्ताको उमेरै गइसक्छ, त्यो बादे कतिसम्म चल्ने हो भन्ने आशंका हो नि। अब त केही दिनमा यो मोटामोटी फर्स्ट फेजको त टुङ्गिन्छ नि। केही दिनमै मलाई लाग्छ राज्य पुनर्संरचना सम्बन्धमा टुङ्ग्याउनु पर्छ। त्यो त सबैलाई थाहा छ। कसलाई थाहा छैन? सबैलाई थाहा मात्रै होइन, गर्ने चाहिँ तपाईँले के हो गर्ने कुरा मैले भने नि त। अब प्रदेश कति, यसमा 10 तिर आउँ हामी सबै होइन। नामाङ्कन सीमाङ्कनका बारेमा केही अहिले गरौँ होइन, अहिले केही गरौँ, पहिचान र सामर्थ्यको आधारमा गरौँ, केही भोलि प्रदेशले गर्ला, सङ्घले गर्दा, स्थानीय उसमा गर्ला, भोलि चाहिँ त्यसरी जाउँला। अहिले त्यसलाई थाती राख्ने भने होइन, अहिले गर्ने गरिहाल्ने। नामाङ्कनमा अहिले नामाङ्कन गर्न सकिन्छ भने गर्ने होइन, चित्त नबुझेमा भोलि त्यसलाई बदल्न पायो क्या, अहिले हामीले गर्नुपर्छ। सहमति जुटाउन सक्नु, अब अर्को कुरा चाहिँ भन्ने नै सहमति जुटाउन सक्नु भइरहेको छैन। जुट्छ
जुट्न गइरहेछ त, कुराकानी भइरहेछ। अर्को कुरा चाहिँ के छ त भन्दा हामीले अधिकारको सूचीलाई कमसेकम करेक्सन गरौँ, अध्ययन गरौँ, हेरौँ। अधिकारको सूचीलाई नेताहरूले कतिको हेर्नु भएको छ। मेरो अनुरोध छ हाम्रा शीर्ष नेताहरू सबैलाई कि अधिकारको सूची एकपल्ट हेरिदिनुहोस्। राज्य पुनर्संरचना समितिले पेश गरेको अधिकारको सूची पनि हेर्नुहोस्। राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले पेश गरेको अधिकार सूची पनि हेर्नुहोस् र त्यसलाई करेक्सन गरिदिनुहोस्, हैन? अर्को कुरा चाहिँ स्थानीय निकायको संरचना कस्तो हुने। स्थानीय निकायको संरचनामा मैले दुईटा कुरा राख्न चाहन्छु। राज्य पुनर्संरचना समितिले पहिला के गरेको छ भने जिल्लाको अवधारणा हटाएको छ, जिल्लाको प्रावधान छैन। अहिले कतिपय नेताहरू भन्दै हुनुहुन्छ जिल्ला राख्नुपर्छ। जिल्ला राख्ने हो भने गाउँपालिका नगरपालिका हटाइदिउँ, 800-900 जिल्ला बनाऊ। गोपाल किराँतीले त्यतिखेर सानो जिल्ला बनाऊ भन्नु हो, सानो जिल्ला। एउटा जिल्लामा 3 देखि 5 वटा गाविस पर्छ, ठिक छ, त्यही गरौँ। अहिलेको वडा जस्तै हैन, अब 800-900 जिल्ला बनाऊ। अनि यदि जिल्ला हटाइदिने हो भने गाउँपालिका नगरपालिका स्थानीय निकायभित्र रहन्छ। तर त्यो भने के हुनु पर्यो त भन्दा बीचमा तह कम भयो भने अधिकार छिटो जनतामा पुग्छ, अथवा सरकार, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र जनताका बीचको दूरी कम हुनुपर्छ भने हो क्या। सानो युनिट पुग्नु पर्यो क्या जनताको लेभलमा, छिटो पुग्नु पर्यो, दूरी कम हुनुपर्यो। जस्तो राज्यको के अरे यो चाहिँ सामर्थ्यमा छ नि, अन्तमा प्रशासनिक सुगमता भन्ने, प्रशासनिक सुगमता। एकपल्ट म सर भनिदिउँ है त, पहिचानका 5 वटा यहाँ सबैलाई थाहा छ, जाति, समुदाय, भाषा, संस्कृति, भूगोल र इतिहास। अब सामर्थ्यमा चाहिँ 4 वटा कुरा, आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य, भौतिक पूर्वाधार र यसको अवस्था, प्राकृतिक स्रोत साधन र यसको उपलब्धता र प्रशासनिक सुगमता। प्रशासनिक सुगमता भनेको के हो? अहिले एउटा जिल्लाको सदरमुकाममा आइपुग्न 15 दिन 1 महिना लाग्छ कतिपय जिल्ला। यो कुरा हटाउनु पर्छ पर्दैन? हो, पर्यो। त्यसैले जनता र प्रशासनका बीचको दूरी कम हुनु पर्यो भन्ने हो। जनताको घर दैलोमा न्याय हैन, प्रशासन पुग्नु, अधिकार, प्रशासन, सुविधा त्यो हो नि। सानो युनिट बनाउनु पर्यो तल्लो लेभलमा, तल्लो लेभलमा। त्यसो भयो भने संहिता भाइबल हुन्छ, यसमा विमति त छैन होला, सजिलो हुन्छ, टिका हुन्छ। विमति त तपाईहरु केमा गरिरहनु भएको छ नि, निवारण कसरी गर्ने भन्ने विमति गरिरहनु भएको छ। यसमा बढी छलफल गरे भए के लिइन्थ्यो लोकेन्द्रजी? यता नाम राख्ने यो कुरा मेरो अनुरोध त्यही छ। मेरो अनुरोध नेताहरूलाई के छ भने हाम्रो देशका ठुला टाउके नेता र टावर नेताहरूलाई मेरो कुरा के छ भने हाम्रो देशका नेताहरूले संघीयताको छाला, रौं हैन, सिङ, त्यसको कलर, पुच्छरहरू त छाम्नु भयो, तर त्यसको मुटु र मस्तिष्क छाम्नु भएन कि भित्र। मेरो कुरा यहाँ हो। त्यसैले हाम्रो देशका सबै ठुला नेताहरूलाई मेरो अनुरोध, पार्टीहरूलाई, सरकारलाई पनि के अनुरोध छ भने कमसे कम तपाईहरूले अधिकार र स्थानीय निकायलाई पनि हेरिदिनुस्। तपाईको दलबाट राज्य पुनर्संरचना समितिको सभापति भएमा चाहिँ तपाईले छमाउन नसके पनि त होला नि। हैन, मैले गर्ने कुरा त गरे, मलाई पार्टीले जिम्मा दियो, मैले त्यत्रा हैन, मुटु छाम्ने कुरामा त तपाईको पनि योगदान रहनु पर्छ नि त। मैले त नामाङ्कनतिर सुन्नु न, मैले त गरेँ नि त, मैले गरेर पेश गरेँ। कतिले पढ्नु भएको छ? मेरो समितिले त गर्यो नि त। मेरो समितिले पेश गरेको दस्तावेज कति पार्टी नेताहरूले, कति कार्यकर्ताले पढ्नु भएको छ? म यहीँबाट सोध्न चाहन्छु। तपाईकै समितिले गरेको त्यो 14 प्रदेशको तपाईकै दल अध्ययन अहिले पार्टीहरूको आधिकारिक कार्यक्रमको नीतिको कुरा हो यो। हेर्नुस्, यहाँ कुरा के छ भने जस्तो मेरो पार्टीमा मेरो पोजिसन जुन ठाउँमा थियो त्यतिखेर म पोलिट ब्युरो सदस्य थिएँ। राज्य पुनर्संरचना समिति हामी 4 जना पोलिट ब्युरो सदस्य थियौँ है। म थिएँ, हितमान साकी हुनुहुन्थ्यो, हैन, मैले व्यक्तिगत कुरा जोडेको होइन हैन। र मैले के कुरा राख्न चाहेको भन्दाखेरि हामीले जे कुरा ल्याएका छौँ त्यो हुने कुरामा अहिले म नेताजीहरूलाई होच्याउन चाहन्न। सबै दलका नेताजीहरूले कमसे कम राज्य पुनर्संरचना र संघीयताको विषयलाई, पहिचानको विषयलाई, सामर्थ्यको विषयलाई अहिले आम सहमतिबाट जाने र भोलि भाइबल र सस्टेनेबल बनाउने र त्यसलाई चाहिँ एउटा राम्रोसित अगाडि बढाउने बाटो खोल्नु पर्यो। बाटो खोल्नका लागि आफ्नो इगो र आफ्नो अडान, मेरो गोरुको 12% ट्राइबले भन्दा राष्ट्रिय र ऐतिहासिक इस्यु हो भन्ने तरिकाले गयो भने यो कुरा हल हुन्छ। त्यही त, तर तपाईहरुलाई एउटा आरोप छ जातीय पहिचानको आधारमा नामाकरण गर्ने कुरो पटक्कै छुन्नु भएको छैन, यसमै अडिक राखेको छ भन्ने कुरो बाहिर सुन्नु पाइरहेको छ। सबभन्दा ठुलो पूर्वाग्रह यही रह्यो। सबभन्दा ठुलो पूर्वाग्रह हो कि यथार्थ हो? पूर्वाग्रह। कसरी पूर्वाग्रह? किन पूर्वाग्रह हो भने यहाँनिर चाहिँ मैले ठ्याक्कै 2टा कुरा राखेँ छोटोमा।
पहिलो कुरा राज्य पुनर्संरचना समितिले पहिचान र सामर्थ्यका आधार तयार पारेर सर्वसम्मत ढङ्गले पास गरेर गइसकेपछि काङ्ग्रेस एमालेका साथीहरूले बाहिर आएर जातीय भनेर ढोङ पिट्नुभयो, ढोल पिट्नुभयो, झ्याली पिट्नुभयो, उफ्रिनुभयो, गाली गर्नुभयो। यो उहाँहरूको राजनीतिक बेमानी हो। किनभने समितिमा सहमति जनाउने बाहिर आएर उफ्रिने यो नैतिकता होइन। अर्को कुरा हामीले तपाईहरुलाई पनि आरोप लगाउने ठाउँ छ नि यहाँ। अर्को कुरा त्यहाँ सुन्नुहोस् न एकैछिन, जातीय त्यहाँ पहिचानको आधार र सामर्थ्यको आधार भनिया छ, तर तपाईहरु नामाकरणमा केवल जातीय समुदायमा राख्नुपर्छ भन्नु भएको छ। अर्को कुरा त्यो चाहिँ कुरो मिल्छ? अर्को कुरा हामीले के गरौँ त भन्दा सम्पूर्ण जाति समुदायलाई, जाति वर्ग क्षेत्र लिङ्ग समुदायलाई, पिछडिएको क्षेत्रलाई सबैलाई सम्बोधन गर्नका लागि हामीले दुईटा आधार हेर्नुहोस् है, पहिचान र सामर्थ्य तयार पारिसकेपछि कतै न कतै यी सबै आधार तयार हुन्छन्, लागू हुन्छन्। त्यसैले हामी जाति मात्रै ट्याक्कै टिपेर त्यसैमा हिट किन गरिरहेका छौँ? किनभने नेपालको एकात्मक र केन्द्रीकृत सामन्ती संरचना र प्रणालीभित्र हाम्रा राजनीतिक दलका काङ्ग्रेस एमाले लगायत कतिपय पार्टीका नेताहरू अहिले पनि एकात्मक र सामन्ती केन्द्रीकृत चिन्तन प्रणालीबाट ग्रस्त हुनुहुन्छ। उहाँहरू संहितामा जान चाहनुहुन्न। तर मेरो अनुरोध के छ भने उहाँहरू अब तपाईँहरूको त्यसबाट भलो हुँदैन, तपाईँहरू अघि बढ्नुहोस्। तपाईँ हामी संहितामा जानुपर्ने, हामीले अन्तरिम संविधान र विस्तृत शान्ति संविधान हस्ताक्षर गरेर आएका छौँ। अहिले गिरिजा बाबु मात्रै हुनुहुन्न, मेरो प्रश्न के तपाईहरुले हेर्नुहोस् न, संहिताको निर्माण गर्दाखेरि दुईटा आधार दिनुभयो नि हैन, ब्रोड आधार, एउटा पहिचान, अर्को सामर्थ्य हो। अनि नाम राख्दाखेरि पहिचान भित्रका पनि 5 आधार मध्ये एउटा जातीय पहिचानलाई मात्रै नाममा किन तपाईहरु झर्काउन चाहनुहुन्छ भन्ने प्रश्न नि। यहाँनिर तपाईलाई मैले फेरि दोहोर्याउनु पर्ने भयो हैन। दोहोर्याउनु पर्ने के भयो भने मैले पहिचान भित्रको पनि जाति समुदाय को मात्रै कुरा उठेको भन्ने हामीले जो देखिरहेका छौँ, नाममा त त्यही झर्काउन खोजिरहनु भएको छ। यसमा कमजोरी छ, यसमा कमजोरी छ, यसमा कमजोरी छ, बुझाइमा कमजोरी छ। साथीहरुको यो क्लियर हुनु पर्यो। मैले अघि नै पनि के भने जाति समुदाय नेपालमा 126 जाति समुदाय छन् अहिलेसम्म सूचीकृत भएका। 123 वटा भाषा बोलिन्छ नेपालमा अहिले पनि, हेर्नुहोस् है, सूचीकृत भएको। अब ती सबैलाई राज्य दिने भनेको होइन है, तर उनीहरूलाई अधिकार सम्पन्न तुल्याउनु पर्छ भन्ने हो। केहीलाई राज्य दिने, केहीलाई नदिँदा भोलि असन्तुष्टि बढ्दैन लोकले। हामीले के गर्नु पर्यो त भन्दा हैन, सबैलाई राज्य बाँड्ने र गर्ने कुरा यहाँ बुझाइमा कमजोरी छ के। केहीलाई दिँदाखेरि र केहीलाई नदिँदा भोलि असन्तुष्टि बढ्ला नि त। यो कुरा कमजोरी छ। अधिकार दिने बित्तिकै सबैलाई अधिकार पाइन्छ के। हामीले मगरलाई दिने, अर्कालाई नदिने, नेवारलाई दिने, तामाङलाई दिने, अरूलाई नदिने भन्ने हैन नि त। त्यहाँ रहने सबैले पाउँछ। नाम र कामको बीचको तालमेल हुन्छ। अब अर्को कुरा के छ भने नाम सही अधिकार हैन, अरूले नाम नपाउने भयो भन्ने असन्तुष्टि बढ्दैन भोलि भने। प्लिज हेर्नुहोस् है, भाषा, जाति समुदाय, भाषा र क्षेत्र यो सबै कुरालाई त समेट्यो त। अनि त्यसमा अरू कुरा पनि त आउँछ, भूगोलको कुरा पनि आउँछ। तपाईले भनेको कुरो यहाँ यसरी आउँदै मेरो गर्दा प्रश्न अघि गयो क्या, केही जातीय समुदायले चाहिँ नाम सहित आफ्नो पहिचान सहितको अधिकार पाउने, अरूले पहिचान झल्किने, त्यो प्रान्तमा आफ्नो पहिचान झल्किने नाम पाएनन् भने असन्तुष्टि बढ्ला नि त भन्ने मेरो प्रश्न हैन। असन्तुष्टि बढ्ने कुरा बुझाइमा हो। कसरी बुझाइमा? हामीले बुझाउन सकेनौं होला, कति जेनेरेसन तपाईँ बुझाएर बस्नुहुन्छ? हामीले बुझाउने कुरा दुईटा कुराले हुन्छ, एउटा सैद्धान्तिक रूपमा, अर्को प्र्याक्टिकल्ली। व्यवहारमा काम गर्दै जाँदा धेरै कुरा बुझिन्छ। नेपालीहरूको चरित्र र विश्वभरिका जनताको चरित्र के हुन्छ भने डुइङ बाई लर्निङ जस्तो हुन्छ। अनि यो बुझाउनु पर्नेतिर ठ्याक्कै बुझ्नेतिर जाउँ न। तपाईँले बुझाइरहनु पर्ने, अरू तपाईँहरूले बुझाइरहनु पर्ने, अरूले बुझिदिनु पर्ने। बुझाउने कुरा त यस्तो हो कि एउटा पार्टीले व्यक्तिले बुझाउने होइन, यो बुझाउने चाहिँ नीतिले हो, निर्णयले हो, निर्देशनले हो। राज्यले ओन गर्यो भने त्यहाँबाट बुझिन्छ, त्यसलाई व्यवहारबाट बुझिन्छ, यसो गर्दा कामबाट बुझिन्छ। सबैले पहिचान पाउने हो भने के त्यो नाममै पहिचान झल्किने खालको त्यतातिर त्यो अप्रोचतिर तपाईँ छलफलतिर जानुहोस्। होइन भने कसैको नाम त्यहाँ झल्किने, नामाङ्करण गर्दा कसैको पहिचान त्यहाँ आउने, कसैको नआउने गर्दा भोलि आउने जेनेरेसन 1-2 वर्षको लागि त होइन होला यो होइन संहिता। भोलि आउने जेनेरेसनले अपनत्वको महसुस नगर्नेतिर पो जान्छ कि भन्ने आशंकामा। होइन, मैले यसमा दुईटा कुरा अघि नै देखिराखिरहेको छु, फेरि पनि म स्मरण गराउन चाहन्छु। एउटा कुरा अहिले पनि हामीले चाहिँ सबैलाई समेट्ने प्रकारले नै जाने हो है, सबैको पहिचान र प्रतिनिधित्व गराउनुपर्छ भन्ने हो। दोस्रो कुरा चाहिँ के हो त भन्दा जसको पहिचान र प्रतिनिधित्व भएको हुन्छ त्यसले नै सबैको नेतृत्व र प्रतिनिधित्व गर्ने हो। र अर्को कुरा, अहिले जे कुरा नामाङ्कन र सीमाङ्कन गरिएको छ त्यो हुने कुरा कालान्तरसम्मका लागि
कति प्रदेश भन्ने कुरा पनि त्यही रहिरहने नहुन सक्छ। त्यसलाई हेरफेर गर्न सकिन्छ बिचमा, होइन, संशोधन गर्न सकिन्छ। विश्वभरिका सङ्घीय राज्यमा संशोधन भइरहेको छ, हेर्नु, फेरबदल भइरहेको छ। त्यसले कुनै असर गर्दैन। अमेरिका कहाँ थियो त्यहाँ पुग्यो, मलाई एउटा व्यवहारिक प्रश्न सोध्नु। त्यसकारणले यहाँ कुरा के हो भन्नुहुन्छ भने एउटा लिम्बू वानमा बस्ने गैर लिम्बूले त्यो लिम्बू वानलाई जो सदियौँदेखि त्यहाँ बस्दै आइराखेको छ, गैर लिम्बू एकजना, त्यो लिम्बू वानलाई आफ्नो अपनत्वको महसुस गरेन उसले भने दोष उसको हो? होइन, दोष त उसको होइन, होइन, राज्यको हुन्छ, नीतिको हुन्छ, नेतृत्वको हुन्छ। त्यो नाममा उसले अपनत्व गरेन भने कस्तो दोष हो? लिम्बू वानमा बस्ने गैर लिम्बू तपाईले भन्न खोजे हजुर, लिम्बू वानमा बस्ने, किरातमा बस्ने, मगरातमा बस्ने, तामझालिङमा बस्ने, नेवामा बस्ने सबैको उदाहरण दिउँ न। तर ती सबैलाई अधिकार दिइएन भने त्यतिखेर दोष राज्यको हुन्छ। अधिकार दिने तर पहिचान र अरू समेट्ने कुरामा पनि मिलाउने गर्यो भने राज्यको दोष हुँदैन। पहिलो कुरा त संहितामा जाने अधिकार पनि दिनु पर्यो, होइन, सबैलाई राजनीतिक अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार। होइन, यहाँ बाहिर सुनिराखेको प्रश्न क्या मान्छेको नाम खाने त होइन नि त, फेरि खाने त काम हो। त्यसैले किन त नाम भन्ने प्रश्न आउँछ नि त। नाम खाने, नाम र कामका बीचमा, रूप र सारका बीचमा तादात्म्य त हुनु पर्दैन। तपाईले के भनेर राख्नुहुन्छ? ल ठिक छ, नामकरण गर्दाखेरि, नामाकरण होइन, नामकरण गर्दाखेरि, नामाङ्कन गर्दाखेरि कमसे कम पनि, ल मैले अघि नै भने नि त, नेवाको नाम अहिले तपाईँको नेवा नै तपाईँ मन पराउनुहुन्न भने ठिक छ, नेवा बागमती राखिदिउँ, ठिक छ, होइन, अनि त्यसपछि यता आएर चाहिँ तपाईँको गण्डक तमुवान राखिदिउँ, होइन, उता मगरात धौलागिरी राखिदिउँ, होइन, यता तामसालिङ इन्द्रावती राखिदिउँ, यस्ता थुप्रै छ नि, यही राखिदियो हुन्न त, के फरक भयो? त्यसले भूगोल, नदी नाला पनि समेट्यो, होइन, भएन? हामी यति लचक भइसकेपछि अनि किन खुरी गरिरहन्छ त नि? केका लागि खुरी गर्ने? सानो चक्लेट दिएपछि होइन फकिने केटाकेटी जस्तो के गरिराखे हाम्रा नेताजीहरूले? नाम पनि त यो नाम कुनै चाहिँ परम दुश्मनको नाम त होइन नि। जनताहरू त मिलेरै बसेका छन्। हामी ठुला माथिका मान्छेले जुङ्गाको लडाइँ किन गर्नुपर्ने? हाम्रा ठुला नेताले जुङ्गाको लडाइँ किन गर्नुपर्ने? मगरातभित्र अरू जाति समुदायलाई सम्मानपूर्वक राखिन्छ भने अनि अरूहरूले त्यहाँ तिमी नबस, यस्तो हुँदैन भने गोजेङ हालिदिनु पर्ने जरुरी छ कि? त्यसकारणले यो गर्दा पनि त हुन्छ। छलफल गरौँ, ठिक छ, ओपनली छलफल गरौँ, हटली छलफल गरौँ, हामी त तयार छौँ। नाम र कामका बीचको तादात्म्यता हुनु पर्यो, सार रूप मिल्नु पर्यो। नाम त नाम मात्रै त हो नि, त्यसको त फेरि अन्तर सम्बन्ध पनि त होला। त्यही त उठिराखेका प्रश्न र आशंका चाहिँ के हो भने अघि मैले भनेको कुरो नि, त्यो प्रश्नलाई सम्बोधन गर्ने यतिखेर तपाईँहरूको यो समय हो नि त। जस्तै त्यहाँभित्र बस्ने अर्को कुनै समुदायले त्यो नामलाई आफ्नत्वको महसुस गरेन भने त्यसले असन्तुष्टि बढाउँछ। त्यो असन्तुष्टि जायज हो कि नाजायज हो के हो अहिले भन्नु पर्यो, त्यसको समाधानतिर लाग्नु पर्यो नि त। असन्तुष्टि हाम्रा नेताहरूलाई जसलाई पहिचान पस्दैन, जसलाई संहिता पहिचान त अरूको पनि त हो, त्यो पहिचानलाई कसरी सम्बोधन गर्ने, कसरी मर्यादा दिने भन्ने कुरा नि त होइन। ठिक छ, पहिचानको कुन बुँदालाई कहाँ सेटिङ गर्ने गरौँ न त। हामी त ओपनै त छौँ, टेबलमा बसौँ, छलफल गरौँ। ठुला नेताजीहरूले ओपन छौँ भन्नुहुन्छ तपाईँहरू, जातीय पहिचान चाहिँ राखिहाल्नुपर्छ, बागमतीमा नेवा झुन्ड्याउनु पर्छ, अरे बाबा हाम्रा भन्ने आरोप छ त। अरे बाबा हाम्रा ठाउँबाट हामी त प्लिट त गर्नु पर्यो नि। सुरुमै आत्मसमर्पण गर्छ त कसैले? हामीलाई आत्मसमर्पण गराउन खोज्या हो भने त त्यो कुरा त 100मा 100 अस्वीकार गरिन्छ, बरु फेरि लड्न तयार भइन्छ। यो पब्लिक कन्जम्सनको लागि आएको कुरो हो यस्तो। सिधा म सिधै भन्छु, बरु मरेर सकिएला आत्मसमर्पण गरिन्न साथी। नाममा सहमति गरिन्छ, नाममा होइन, कामैमा संहिताको नाममा होइन, सबै कुरामा। नामका लागि त किन हुने पर्यो? नाम र यसको सारसित पनि त जोडिया होला नि। त्यसकारण आत्मसमर्पण गराउने कुरा सोचेको कसैले छ भने त्यो कुरा हुँदैन। सहमति हुन सक्छ, छलफल गरौँ, हामी ओपन छौँ। त्यो अब एक कोणबाट हेर्दा हेर्नुस् त होइन, यही कुरामै चाहिँ तपाईको जोडिएर पुरा चाहिँ अडान लेखकोले पोजिसन लेखकोले गर्ने हो भने यो सामन्ती इगो कहिलेसम्म हाम्रा पार्टीका ठुला नेताहरूको, काङ्ग्रेस एमाले अथवा अरूहरूको
ल हामी तयार छौँ, हामीले त भन्यौँ नि त अघि नै, हामीले कुरो राखेको छैनौँ। अडान त तपाईँहरूले लिइरहनु भएको छ, अड्डेको अड्डे हुनुहुन्छ यो जातीय पहिचान सहितको नामाकरण कस्तो अड्डेको? कारण भन्ने कुरा आइरहेको कस्तो छ। अड्डेको अड्डे? हामीले त के भनेका छौँ भने राज्य पुनर्संरचना समिति माओवादीको भ्रातृ सङ्गठन त थिएन, त्यसमा त 13 वटा राजनीतिक दलका 43 जना सभासद थिए। ती सबै के माओवादीका चाहिँ मेम्बर थिए? अनि त्यसले तयार पारेको एउटा चाहिँ सर्वस्वीकृत अवधारणा र प्रतिवेदनभित्रको कुरा हो। पहिचान र सामर्थ्य त्यो मैले बनाएको, म त माओवादीको भयो, म त सभापति भएँ, त्यसमा त 43 जना सभासद त हुनुहुन्छ, त्यहाँ सर्वस्वीकृत रूपमा। त्यसमा चित्त नबुझेर पछि फेरि आयोगै गठन भयो है, त्योभन्दा चित्त पछाडि नबुझ्या होइन, यहाँ कुरा बुझिएन के? आयोगको काम सुझाव दिने हो, समितिको काम गर्ने हो। सुझाव र काम फरक हो। समिति भनेको मिनी संविधान सभा हो, आयोग भनेको सुझाव दिन, सुझाव त पहिले आउनु पर्थ्यो। यहाँ त गोरु पछाडि गाडा अगाडि पो भयो त। हुनुपर्ने के थियो भने सरकारले पहिले आयोग गठन गर्ने, सुझाव दिने, सुझावका आधारमा समितिले चाहिँ प्रतिवेदन बनाउनु पर्थ्यो। बरु आयोगको काम पनि हामीले गरिदियौँ। यो आयोग चाहिँ चित्त नबुझेर भएन, त्यसको पनि के रहेछ त बुझौँ भनेर एउटा फर्मालिटी लागू गरेको मात्रै न, पुरा गरेको, औपचारिक पुरा गरेको। आयोगले एक खालको आफ्नो र विज्ञता आयोगले दिएकै पनि त मानौँ के भयो? सुझाव दिइसकेपछि अनि तपाईँले काम गरे भए हुन्थ्यो, यहाँ उल्टो भयो। त्यो त सरकारले पहिले गठन गर्न ढिला गर्यो हैन? यसको अर्थ समितिको त्यो उसले चित्त बुझाएर कांग्रेस एमालेले सदस्य नै दिएन। यसको अर्थ त्यही बुझ्यो नि त, समितिले गरेको 14 प्रदेशको अवधारणाबाट पृथक आएपछि आएको होइन, त्यही बुझ्यो नि त। अनि तपाईँ अहिले आयोगले समितिले जे दिएको छ त्यही मान्नुपर्छ भन्ने त थिएन नि। यसो गरौँ न त, नाममा अब तपाईँहरूको धेरै लामो झगडा गरेर नि खास केही हुने होइन। नाममा एक खालको झगडा होइन, छलफल छ। कहाँ छलफल छ? एक खालको झगडै छ, एक खालको कहिले त यही नामको कारणले तपाईँहरूको बिचमा छलफलै हुँदैन। योभन्दा अगाडि त्यही कारणले यसमै होइन, राजनीतिक मुठभेडमा जाने कुरा चाहिँ अहिलेबाट गर्न थालेका छन् साथीहरू होइन। राजनीतिक मुठभेडको कुरा नै हो। तपाईँहरू पनि त गरिरहनु भएको छ नि। हो, हामीले गरिरहेका छौँ। यतातिर सडक सङ्गठन बन्नुहुन्छ, उतातिर फेरि सम्झौता। यो हाम्रो रहर होइन, यो हाम्रो रहर होइन, यो बाध्यता के हो? यो रमाइलो किन यो रमाइलो होइन, यो बाध्यता हो। किनभने बाध्यता भने तपाईँ छलफल यहाँ चाहिँ गर्नुहोस् न, पहिचान र परिवर्तन सहितको संहितामा जान हाम्रा कांग्रेस र एमालेका साथीहरू, पार्टीहरू र यो सरकार तयार हुने हो भने हामीले यो आन्दोलन गर्न केही जरुरी छ? आन्दोलनदेखि डराएर जान्छन् भन्ने तपाईँहरूको त्यो हो विचार? होइन, अब डराउने भन्दा पनि हामीले अधिकार त माग्नु पर्यो। अधिकार त छलफल गरेर अधिकार दुईटा कुरा हुन्छ हेर्नुहोस्। अधिकार एउटा मागेर हुन्छ, अर्को लडेर हुन्छ। होइन, कसैले मागेर कसैले दिने अवस्था हो र भने संविधान सभा किन होइन? किन होइन? कसरी हो? हुनु पर्यो नि त। अहिले चाहिँ अब सरकारमा रहेका यी चाहिँ ठुला पार्टीहरू, जेठो र माइलो पार्टीले टेर स्वीकार गर्नु पर्दैन? संहिता सरकार होइन, छलफलमा बसोस् नि, यसलाई कन्भिन्स गराउनु संविधान सभाभित्र। कन्भिन्स गराउने कुरा पनि चलिरहेको छ। तपाईले जो भन्नुभयो चलिरहेको छ। आन्दोलन के को लागि? यो पब्लिक कन्जम्सनको लागि, देखाउनको लागि, सकारात्मक रूपमा कमसेकम परिवर्तन र पहिचानलाई स्वीकार गर्दै संघीयतालाई सार्थक तुल्याउनका लागि अगाडि बढ्ने। आन्दोलन नछोडे, एकीकृत नेकपा माओवादी लगायत अन्य दलले आन्दोलन नछोडे उच्च स्तरीय राजनीतिक समितिमा हामी बस्दैनौँ भन्ने आइसकेका छ अर्कोतिरबाट भनाइ। यसले के गर्यो? समस्याको समाधानतिर तपाईँहरूको विमतिलाई सहमतिले लान जोड गर्यो कि झन् ध्रुवीकरण बढाइरहेछ यस्ता खालको आन्दोलन? त्यो भन्नुहोस्। होइन, ध्रुवीकरण बढाउने हाम्रो इन्टेन्सन होइन क्यारे, होइन। तर व्यवहार त आयो त। अब हाम्रो कुरा के हो भने यो व्यवहारमा जाने बाध्यता चाहिँ सरकारले बनायो अथवा कांग्रेस एमाले पार्टीहरूले बनायो। कसरी? उनीहरू छलफलमा बस्नुस् यतिखेर सहमति गर्न सकिहाल्यो नि। अघि नै यत्रो कुरा भयो नि त, अघि नै यत्रो कुरा भयो। आन्दोलनले यतिखेर लोकेन्जी के गर्छ मलाई त्यो भन्नुहोस् न। आन्दोलनले के गर्छ? आन्दोलनले दुईटा कुरा गर्छ। एउटा कुरा पहिचान र परिवर्तन सहितको संघीयतालाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा यसले उठाएको छ। दोस्रो कुरा संविधान सभाबाटै संविधानको घोषणा हुनुपर्छ, त्यसका लागि हामीले संविधान सभाभन्दा बाहिर रहेकालाई पनि समेट्छौँ भन्ने कुरा। तेस्रो कुरा सरकारमा रहेका पार्टीहरू जो छन् उनीहरूले सुन्नु पर्यो भन्ने कुरा। सुन्नु पर्यो, सुन्या होइन। आन्दोलनले कानमा ठेटी ठोकेर चाहिँ बैठकमा बसेर के तर हेर्नुहोस् न, आजै आएको केही अभिव्यक्तिहरू, सार्वजनिक अभिव्यक्ति आइरहेछ नेपाली काङ्ग्रेस, आँखामा कालोपट्टी बाँधेर कानमा ठेटी ठोकेर बैठकमा बस्नुहुन्न। नवीनजी, त्यो मलाई उत्तर दिनुहोस् त। यो आन्दोलनले ध्रुवीकरण बढाउला जस्तो देखिराखेको छ, हुन लागेको सहमति पनि भाड्ला कि भन्ने देखाइराखेको छ। हो,
अब यो ध्रुवीकरण यसबाट फिर्ता हुँदा के हुन्छ? ध्रुवीकरण बढाउने काम चाहिँ काङ्ग्रेस एमाले गरिरहेको छ। त्यही त यो त आरोप भयो। आरोप भयो, मैले यो हकिकत हो। अनि आन्दोलन घोषणा तपाईहरु गर्ने आन्दोलन घोषणा आरोप अर्कालाई लगाउने लगे आन्दोलनको घोषणा त्यसै भएको छैन। आन्दोलनको घोषणा उनीहरूको यो बाङ्गो टेढो जो कुरा छ यो कुरा ठिक ठाउँमा आओस् भनेर हाम्रो सकारात्मक कुराले आयो। छलफल गरेर कन्भिन्स गराउने बेला हो नि त। छलफल गरे उही केटाकेटी त होइन नि, यो ठुला मान्छे हो। आन्दोलन पनि त आन्दोलन गर्ने केटाकेटी त होइन नि, तर्साएर ऊ हुने त होइन। आन्दोलन केटाकेटीले गर्ने होइन, आन्दोलन बुझी बुझी गर्ने, जानी बुझिकन गर्ने। यी सरकारमा भएकाहरू केटाकेटी जस्तो किन चाहिँ हामीलाई चाहिँ अब देखे पनि अनदेखा, सुने पनि अनसुना किन गर्छ? यो चाहिँ तपाईहरुलाई लगाउँदा नि होला नि, एकातिर सहमति पनि गर्दै जाने, अर्कोतिर आन्दोलनतिर जाने, दुईटा डुङ्गामा खुट्टा राख्दा कहाँ पुगिन्छ? म अलिकति राखौँ है। विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानमा हामीले जे कुरा राखेका छौँ त्यो कुरा कानुन गर्न तपाईँ अन्कन आएपछि आन्दोलनको कुरा आउँछ। आन्दोलन फेरि ठुलै भिगरस भएको त छैन, यसले एउटा दबाब दिने कुरा हो होइन, पब्लिक सेन्टिमेन्टलाई पनि एक ठाउँमा ल्याउने कुरा हो होइन। उनीहरू सबै एकजुट हुनु पर्यो र सडक सदन दुवैबाट अनुमोदन गराउने कुरा हो संविधानको कुरा। त्यस कारणले यसलाई नेगेटिभ मात्रै किन बुझ्ने? हामीले सकारात्मक बुझे हुन्न। सबैका आँखाहरूमा फुल फुल्नु पर्यो, काँडामा त किन उम्रिन्छन्? त्यो कुरो आफैले एकचोटि ऐना त सहमति गर्ने मैले ऐनामा हेरेको अवसर छ यतिखेर। मैले ऐनामा धेरै पटक अवसर छ तपाईहरुसँग। मैले ऐनामा धेरै मैले पटक आन्दोलनको हेर्नुस् त विरोध र समर्थन गरेको होइन कि आन्दोलनले तपाईहरुबीच ध्रुवीकरण बढाउने र बन्न लागेको सहमति कि बिगार्ने हो कि भन्ने संकेत देखिन थालेको छ। सार्वजनिक अभिव्यक्ति आइरहेको छ नेपाली कांग्रेस नेकपा एमालेका शीर्ष नेताहरूबाट। आन्दोलनबाट एकीकृत नेकपा माओवादी फिर्ता भएन भने हामी उच्च स्तरीय राजनीतिक समितिमा बस्दैन भन्न थाल्नु भएको छ उहाँहरू। अब तपाईहरु एक खालको सघन छलफलमा जुट्नु भएको छ, यो फेरि भत्केला कि भन्ने आशंका आइरहेको छ क्या। मैले त्यसको उत्तर खोजे तपाईसँग। होइन, यो भत्किने कुरा अब हुन पनि सक्ने कुरा भयो यदि कांग्रेस एमाले जिम्मेवार भएनन् भने। तपाईहरु चाहिँ जिम्मेवार हुनु पर्दैन। हामी जिम्मेवार छौँ, हामी त लागिरहेका छौँ, बैठकमा बसिराखेका छौँ, कुराकानी राखिरहेका छौँ। सबभन्दा पहिला प्रस्ताव हामीले राख्यौँ होइन। हामी कुनै पनि हालतमा संविधान बनाउने तर पहिचान र संघीयताको कुरालाई कुनै पनि हालतमा यहाँ चाहिँ पहिचान भने के तपाईहरुको लागि बहुपहिचान हो? पहिचानभित्र जे कुरा छन् ती सबै कुरा हामीले मानेका छौँ। कुरामा म अलि आएँ अझै नाममा बहुपहिचान स्वीकार्न अथवा त्यो अनुसार जान तपाईहरु तयार नम्बर 1 हैन त? तपाईलाई उदाहरण दिनु नेवा बागमती पहिचान र सामर्थ्यको कुरालाई हामी स्वीकार्छौँ। मैले नामको कुरा गरिरहेको छु फेरि। त्यो कुरा नेताहरूले गर्ने कुरा गरिराख्नु भएको होला। त्यही त तपाईहरुको एउटा अवधारणा होला नि त। अवधारणा हाम्रो दिइसकेका छौँ हामीले। बहुपहिचान हैन, हामीले एकल पहिचान कहिले भनेका छैन। हामीले पहिचान पहिला भने लिम्बुवान तामसालिङ मगरात नेवा एकल पहिचान हो भन्छन् नि त। कसरी एकल? कसरी एकल? ए नबुझ्यारे छ अरु दलहरुले। कसरी एकल? अरु दलले नबुझ्यारे नबुझेकै हो। ठ्याक्कै बुझाउनुस् त उहाँले हैन, मैले बुझाउने कुरा के हो? नेवा लिम्बुवान अथवा मगरात किरात यो भन्या के? यो नेवा भनेको नेवार जातिलाई भनेको होइन, नेवारहरूको आदि थलो जहाँ अरू जाति समुदाय पनि बस्छन् तिनीहरूलाई बुझाउँछ। मगरात भनेको मगरहरूको आदि थलो उद्गम स्थल भन्ने हो, फात थलो भन्ने हो। तर त्यसमा अरू पनि छन्, तिनीहरूलाई पनि लखेट्न मिल्दैन, ती बस्छन् है। तर यो फेरि चाहिँ के हो त भन्दा यो जति चाहिँ एकल जस्तो देखिन्छ नि, यो एकल हाम्रो मानसिकता हो। हाम्रो देशको पहिचान चाहिँ पहिचानमा हाम्रो देश चाहिँ एकदम धनी छ। त्यो बहुपहिचान, समग्र पहिचान हैन, सहस्र पहिचान, त्यसलाई चाहिँ हामीले 5 वटा सूत्रमा जो राखेका छौँ। पहिचान भने त्यति भने पुग्छ। त्यसलाई 10, 20, 15 पनि बनाउन सकिन्छ हैन। तर 5 वटा पहिचानले धेरै कुरा चाहिँ समेट्छ। र त्यो नाममा त्यसैले यसलाई एकल र बहुल नभनौँ, पहिचान भने पुग्छ। पुरानै तर्क मानिस भनेपछि कति मानिस भनिरहन पर्छ र? मानिस भने जस्तो होइन नि त। लिम्बुवान किन मगरात मात्रै भने ठ्याक्कै मानिस भने जस्तो त होइन होला नि त। किन होइन? किन हो? कसरी हो यो? कसरी हो भने तपाईँ मैले अघि नै भने जस्तो लिम्बुवान भनेको लिम्बुहरूको आदि थलो। ठीक छ, त्यसमा मैले विवाद गरिन नि त। नाम राख्दा विवाद केमा हो त? त्यसो नाम राख्दाखेरि अरूले अपनत्वको महसुस गरेनन् भने अपनत्व दोष किन कसको हो? हैन, अपनत्व दोष किन उसको हो अथवा दोष कसको हो? अपनत्व किन हुँदैन? सबैले इतिहास स्वीकार्छन्, सबैले भूगोल स्वीकार्छन्, सबैले संस्कृति स्वीकार्छन्। त्यहाँ तर्क आइरहेको छ, सबैले इतिहास भाषा अरूको पनि छ स्वीकार्छन्। त्यहाँ भन्ने तर्क आउँछ। अरूको पनि छ त, अरूको पनि सम्बोधन हुन्छ त्यसै भित्र। नाममा झल्केन भन्छन् क्या मान्छेहरू, गलत भनिरहेछन्। तर यो कुरा के हो त भन्दा नाम भित्र काम पनि हुन्छ,
नाम र काम दुवै प्रतिनिधित्व हुने बेला त जस्तो नेपाल यहाँ सुन्नुहोस् है हजुर नेपालको परिचय बाहिर दिँदा नेपाल सगरमाथा गौतम बुद्ध पशुपतिनाथ अनि तल देवघाट अनि माथि चाहिँ के अरे मुक्तिनाथ भनेर सबै जोडिन्छ र नेपाल भनेपछि गयो नि त नेपाल भनेपछि अनि सबै अब भन्नुपर्छ लोकेन्द्रजी अब यो नामाङ्करणमा तपाईँले कुरा मिलाउन अब नजिक आछ भन्नुभयो तपाईँले त्यसो होस् मुख्य कुरो त अधिकारको बाँडफाँड कसरी गर्ने अनि अघि भने जस्तो प्रशासनिक सुगमता र जनताको घर दैलोमा प्रशासन कसरी पुर्याउनेमा बढी विवाद गर्दा राम्रो हुन्छ स्थानीय निकायको संरचना कसरी तयार पार्ने अधिकारको बाँडफाँड कसरी गर्ने हैन यसमा अलि बढी छलफल भएको छैन नि कम भएको छ यो कुरामा छलफल एकदम कम भएको छ यो छलफल हुनु पर्यो त्यतातिर लैजाउँ त डिस्कोर्सलाई तपाईँ त्यता लानलाई प्रयास गर्नुहोस् त तपाईँको दलले तपाईँको दललाई घचघचाउनुहोस् अरू दलले पनि त्यसै गरी घचघचाएर समय छोटो छ समय छोटो छ यहाँहरूलाई थाहा छ यो संघीयताको विषय राज्य पुनर्संरचना विषय संविधान निर्माण गर्ने है तपाईँहरूले साँचो अर्थमा छ नि एकदम राम्रोसँग छलफल गर्ने हो नि समय छोटो छ भन्नु पाउनुहुन्न किनभने समय लिन सक्नुहुन्छ तपाईँले यदि जिनियनली मुद्दामा बहस गरेर यो राष्ट्रको लागि उन्नति प्रगति कसरी गर्न सकिन्छ भनेर साँचो अर्थमा सोच्ने हो भने समय छोटो छ भन्नुतिर नलाग्नुहोस् 1-2 महिना समय गए पनि राम्रो त्यहाँबाट निष्कर्ष आउँछ भने केही फरक पर्नेवाला छैन त्यो एक्सक्युज गर्ने कुरा होइन हामी तयार छौँ सबै तयार हुनु पर्यो हामी तयार छौँ हाम्रा ठाउँबाट सबै हामी तयार छौँ भन्छन् त्यहाँभित्र के हुन्छ बाहिर तयार हुने त पहिला त हामी त हो त जस्तो तपाईँ तयार हुनुभयो म तयार भएँ भने पो हुन्छ सबै तयार हुनु पर्यो म तयार हुने तपाईँ तयार नहुने गरे त भएन नि अब शासकीय स्वरूपतिर जाउँ त के छ शासकीय स्वरूपमा चाहिँ तपाईँको कुरा के हो शासकीय स्वरूपमा 3टा कुरा हो अहिले जो वेस्ट मिनिस्टर प्रणाली छ पाश्चात्य संसदीय प्रणाली यो अस्वीकार्य हो यो हामी मान्दैनौँ दोस्रो कुरा कार्यकारी अधिकार सहितको प्रत्यक्ष जननिर्वाचित राष्ट्रपतीय प्रणाली हाम्रो प्रस्ताव हो यो कुरा साथीहरूले मानेनन् भने दोस्रो प्रस्ताव पनि हाम्रो छ त्यो प्रस्ताव के छ भने कार्यकारी अधिकार सहितको जननिर्वाचित प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री प्रणाली राष्ट्रपति सेरिमोनियल हुने एमाले भनेको भन्ने कुरा एमालेका राम्रा कुरालाई अस्वीकार गर्नुपर्छ भन्ने अहिले यस्तो भयो क्या तपाईँहरू चाहिँ अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभएको थियो एमालेको कुरामा तपाईँहरू आउनुभयो अहिले एमाले चाहिँ काङ्ग्रेसको कुरामा गएर सुधारेको संसदीय व्यवस्था भन्न थालेको छ कुरा चाहिँ के हो भने यो आफ्नो आफ्नो फेरि आफ्नो आफ्नो कुरामा अडान लिएर बस्दाखेरि त संविधान नबन्ने शासकीय स्वरूप नबन्ने होइन भइरहेछ नेपाली काङ्ग्रेस नेकपा एकातिर तपाईँहरू आफ्नो अडान छोडे पनि अर्कोतिर अडान किन छोड्ने हामीले मिलाउने कुरा छ अडान छोड तपाईँहरूको प्रत्यक्ष राष्ट्रपतिको अडानबाट तपाईँहरू अहिले प्रधानमन्त्रीमा झर्नु भएको छ हिजो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्नेहरू अहिले सुधारेको संसदीय व्यवस्था भन्न थालेको छ कता गइराखेको छ हाम्रो बटम लाइन चाहिँ दोस्रो कुरा हो होइन प्रधानमन्त्री अरूले के गर्छन् त्यो उनीहरूको कुरा हो होइन अब हामीलाई के लाग्छ भने अहिलेसम्मको पाश्चात्य संसदीय प्रणाली जो छ यो प्रणाली करिब फेलियर जस्तै ठ्याक्कै यही लाउनुपर्छ त नेपाली काङ्ग्रेसले पनि भनेको छैन नि त वेस्ट मिनिस्टर जुन सिस्टम छ नि नेपाली काङ्ग्रेसले त्यो पुरानै भनेको छैन सुधारेको भनेको छ उसले पनि यसमा जान तपाईँ तयार हो कि होइन त्यो त भन्न सक्ने कुरा उनको कुरा हो अहिले भर्खरै हामी त्यता जाँदैनौँ अलि पछि जान्छौँ हामी चाहिँ होइन हामी पछि जाने कि नजाने त्यो कुरा फरक हो त्यसरी होइन हामी चाहिँ छलफल गरिरहेका छौँ छलफलबाट हामीले बटम लाइन कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली भनेका छौँ होइन बटम लाइन त्यो हो हाम्रो तर टप लाइन त हाम्रो के हो त भन्दा कार्यकारी अधिकार सहितको प्रत्यक्ष जननिर्वाचित राष्ट्रपतीय प्रणाली नै हो त्यस कारणले यो हुनुपर्छ र अब 2 सदनात्मक प्रणाली हुनुपर्छ भन्ने कुरा हुनुपर्छ भन्नुभयो त्यो कहाँनिर कुरो मिल्नेवाला छ शासकीय स्वरूपमा चाहिँ शासकीय स्वरूपमा हाम्रो बटम लाइनमा मिल्ला प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति हुने होइन प्रधानमन्त्री हुने प्रधानमन्त्री राष्ट्रपति सेरिमोनियल हुने त्यहाँ मिल्ला जस्तो छ त्यता मिल्नुपर्छ त्यता मिल्यो भने राष्ट्रलाई फाइदा हुन्छ र सुधारेको संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेस र नेकपा होइन सुधारिएको आदि इत्यादि होइन आफ्ना आफ्ना तर्कहरू त आउने कुरा भयो होइन ठिक छ अहिले हामीले राख्ने बित्तिकै अब मेरै कुरा हुनुपर्छ भनेर सबैले भन्ने कुरा त हुने राज्य पुनर्संरचनामा तर राष्ट्रको हितमा के हुन्छ भन्ने कुरा मुख्य हो रोकेन्द्रजी अरू दलहरू राज्य पुनर्संरचना अलिकति लचक भयो भने शासकीय स्वरूपमा हामी लचक हुन्छौँ भनिरहनु भएको छ नि तपाईँहरू होइन होइन यो गिभ एन्ड टेक गर्ने कम्प्रोमाइज गर्ने कुरा होइन यसलाई सेटमा लिनु पर्यो सेटमा जाँदाखेरि
राज्य पुनर्संरचनामा पनि हामी एक ठाउँमा आउनु पर्यो। राष्ट्रलाई बीचमा राख्नु पर्यो क्या, यो मुलुकलाई के गर्दा राम्रो हुन्छ भनेर सोच्नु त्यही त पर्यो। भने मैले के भनेको थिएँ, अरूले के भन्यो, कहाँनिर आउने भन्ने चलिराखेको छ। त्यही त मैले त्यही भने, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखौँ र अरू कुरा सबैलाई हामीले सेटमा मिलाउँ। यो गिभ एन्ड टेक नगरौँ। गिभ एन्ड टेक गर्ने कुरा एउटाले यो छोड्ने अर्काले यो छोड्ने गर्दा मोलतोल हुन्छ। मोलतोलबाट भोलि घाटा हुन्छ। घाटाले चाहिँ लघुताभास आउला होइन, त्यतिखेर कुण्ठा जन्मेला होइन, अरू विभिन्न कुरा जन्मेला जसले हामीलाई घाटा अथवा यो व्यवस्था हामीले भनेका थिएनौँ, फेल बनाउन चाहला फेरि त्यसो भन्दै अर्को एउटा त्यस कारणले के हुन्छ त भन्दाखेरि कमसे कम पनि हामीले चाहिँ यसरी जाँदाखेरि अहिले राष्ट्र र जनता र इतिहासमा हामीले गरेका विगतमा हामीले गरेका सहमति सम्झौताहरू जो छन् यिनीहरूलाई सम्झिनु पर्यो कि हामीले यो विस्तृत शान्ति सम्झौता पनि त टुङ्गोमा पुगे होइन, यसलाई पनि टुङ्गोमा पुर्याउनु पर्यो। शान्ति प्रक्रियालाई शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्यो। त्यसैले विगतमा गरेका सहमति सम्झौता र समझदारीहरू जो छन् तिनलाई पनि आत्मसात गर्दै हामीले अन्तरिम संविधानलाई पनि हेर्दै हामी अघि बढौँ र हामीले राष्ट्र जनता र इतिहासलाई केन्द्रबिन्दुमा राखौँ। अन्त्यतिर आइपुगेको छु लोकेन्द्रजी। त्यसो भए यी सबै कुराहरू मिलाएर माघ 8 गतेको खालको समय सीमा तोक्नु भएको छ तपाईँहरू सबैले, त्यो बेलासम्म संविधान आउँछ? अब छोटो रूपमा भन्दाखेरि हामी असाध्यै जिम्मेवार भयौँ, राष्ट्र जनता र हाम्रो दायित्वलाई केन्द्रबिन्दुमा राख्यौँ र हामीले हाम्रो अगाडि रहेका विषयवस्तुलाई गहनतम ढङ्गले छलफल र अध्ययन गरेर हाम्रा पूर्वाग्रह र आग्रहहरूलाई छोडेर गयौँ भने माघ 8 गते संविधान आउँछ। मलाई इफ कन्डिसन नजोडिकन भनिदिनुहोस् त, अहिलेको परिदृश्यले राजनीतिक यतिखेरको घटनाक्रमले के भनिरहेछ? अहिलेको घटनाक्रमले के देखाउँछ भने अलिकति अन्यलता देखाउँछ। अहिलेको एउटा पाटोबाट हेर्दाखेरि संविधान बन्दैन जस्तो देखाउँछ, त्यो पनि देखाउँछ, कति प्रतिशत देखाउँछ त्यस्तो? अर्काले बन्छ भन्ने देखाउँछ तर संविधान गतिलो बन्दैन भन्ने देखाउँछ। संविधानै बन्दैन कि भन्ने पनि देखिरहनु भएको छ तपाईँ? देखिन्छ। कहाँनिर भने दलहरूले जुन खाले ढङ्गले जति स्मुथली फुल स्विङमा जानुपर्ने हो छलफल, जसरी मेन कन्टेन्टमा चाहिँ हामी अगाडि बढ्नुपर्ने त्यसो नगरेर अलिकति बरालिन खोज्छन् नि अनि आफ्नै कुरा मात्रै ठुलो ठान्छन् नि, त्यो बेला चाहिँ अहिले अप्ठ्यारो हुने कि भन्ने लाग्छ। तर यो कुरा अब बिस्तारै बिस्तारै त्यो हदसम्म गैर जिम्मेवार बन्ला, बिस्तारै बिस्तारै कम हुँदै गएर संविधान बन्नेतिर जाँदैछ होइन, यो झिनो हुँदैछ। तर संविधान कस्तो बन्ने भन्नेमा क्वेसन आइरहेछ होइन। लगभग एक खालको मिनिमम कुरामा तपाईँहरू अग्रिमेन्ट भएर भोलि कस्तो बनाउने भन्ने संविधान त एउटा बाई प्रोडक्ट आयो, त्यसपछि कहिले परिवर्तन हुँदैन भन्ने त होइन होला, यो त प्रोसेस होला। भोलि आफ्नो दलले राम्रा राम्रा एजेन्डा जनता कहाँ लिएर जनताको मत लिएर संशोधन गर्ने अवसर त छँदैछ। जनतालाई विश्वास किन नगर्ने क्या? यतिखेर तपाईँहरू मिलेर एक खालको न्यूनतम सबैले भनेका कुरा इन्कर्पोरेट गरेर संविधान निर्माण गर्नुहोस्, त्यसपछि भोलि जनता कहाँ गएर संशोधन गर्ने तपाईँहरूसँग सम्भावना त अथाह सम्भावना छँदैछ। यदि तपाईँले भनेको कुरो सही हो र जनताले पत्याउँछन् भने सबै दललाई लागु हुन्छ यो कुरा। त्यसो गर्दा के बिग्रिन्छ कि होइन? हामीले जनतालाई र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेरै गएका छौँ। हामीले कतै आफू दललाई मात्रै केन्द्रबिन्दुमा राखेको छैन। होइन, मैले भनेको अहिले न्यूनतम सहमति गर्ने भएन भने पछि आफ्नो कुरा त राख्न पाइयो नि त। होइन, यो यस्तो कुरा हुँदैन। संविधान बनाउँदाखेरि केही कुरा बाँकी राखेर केही कुरामा कुरा बाँकी राख्ने भनेन मैले, शिफ्टमा जाने कुरा हुँदैन। त्यो अहिले म्याक्सिमम कुरा टुङ्ग्याएर जानुपर्छ। कतिपय कुरा नपुगेको होला, भोलि देखेला त्यसलाई त्यतिखेर हल गरिन्छ। संविधान भनेको अपरिवर्तनीय र असंशोधनीय हुँदैन होइन, समय देशकाल परिस्थिति अनुसार त्यो परिवर्तित हुन्छ। त्यस कारणले चाहिँ हामीले फेरि संशोधन र परिवर्तन के हुन्छ त भन्दा पछाडिबाट अगाडि जाने हुन्छ, तर अगाडिबाट पछाडि आउने हुँदैन कहिले। यो कुरा संविधान संशोधन पछितिर फर्किनु तपाईँले संविधानै बन्दैन कि भन्ने खालको आशंका व्यक्त गर्नुभयो नि, त्यसले त होइन। हरेक कुरामा के हुन्छ भन्नुहुन्छ भने आशाभित्र निराशा पनि हुन्छ है, उज्यालोभित्र अँध्यारो पनि हुन्छ। भित्र हुँदैन, बाहिर परिधिमा अँध्यारोभित्र उज्यालो पनि हुन्छ। उज्यालोको परिधिमा हुन्छ अँध्यारो। वस्तु र विषयका सबै दुईटा पाटा हुन्छन् के, यो कुरा बुझ्नुपर्छ हामीले होइन। एकातिर नबनाउने बन्न नदिने कसरत पनि त हुँदैछ। त्यो हिसाबले चाहिँ के लाग्छ भने नबन्ने हो कि भन्ने आशंका जनतामा छ ठुलो होइन। तर हाम्रो जोड के बल के छ त भन्दा संविधान बनाउनु पर्छ, अग्रगामी र अत्यधिक प्रगतिशील संविधान बनाउनु पर्छ, जसले यो देशको समृद्धि हासिल गर्नलाई सहयोग गरोस्, प्रस्थान बिन्दु बनोस् होइन त। यसमा विमति गर्नुपर्ने काहीँ कारण छैन। यसमा विमति कसैको छैन।
हाम्रो छैन, हाम्रो पार्टीको छैन। होइन, देशलाई पछाडि धकेल्नुपर्छ त कसले भनेको छ र? सबैले अगाडि बढाउनुपर्छ, प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ भनिराखेको छ। मुखले जे भने पनि कतिपय त पछाडि धकेल्ने। त्यसमा सहमति गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। हामी लाग्छौँ, हुन्छ लाग्दो पुग्दो सकेर कसिएर लाग्छौँ, गर्छौँ। हुन्छ, मजाले कसेर लाग्नु, तबसम्म लाग्नुहोस् जबसम्म यो मुलुकले चाहेको जस्तो समृद्धि हासिल गर्ने संविधान बन्दैन। सबै मिलेर लाग्नुहोस्। एउटा पार्टीको मात्रै दस्तावेज आउँदै छैन संविधान मार्फत, सबैको साझा दस्तावेज त्यो बुझेर गर्नुहोस्। देशको संविधान। लोकेशजी, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले छलफल गरेँ एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार। Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट। रियल फ्रुट पावर। जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। देशको मेरुदण्ड जगदम्बा स्टिल। YY ज्ञानज्योति पुस्तकालय।